प्रदेश विशेष, प्रदेश विशेष। नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म पूजनी श्रेष्ठ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौ। ऊर्जा प्रभावकारी घर निर्माणका लागि ललितपुर महानगरपालिकाले काम थालेको छ। जाडोमा न्यानो र गर्मीमा शीतल हुने संरचना सहितको घर बनाउन महानगरले नगरवासीलाई प्रोत्साहन गर्न लागेको हो। महानगरका अनुसार यस्ता घरलाई स्वस्थकर र मितव्ययी समेत भनिन्छ। महानगरले बिल्डिङ इनर्जी इफिसियन्सी इन नेपाल विन्डसँग सहकार्य गरेर ऊर्जा प्रभावकारी भवन बनाउने काम थालेको हो। विन्डसँग सहकार्य गर्न गरिएको समझदारी पत्रमा हस्ताक्षर कार्यक्रममा महानगरका प्रमुख चिरीबाबु महर्जनले ऊर्जा प्रभावकारी भवन निर्माण गर्नेलाई महानगरले कर छुट दिने नीति ल्याउने बताउनुभयो। उहाँले विद्युतीय सवारी प्रयोग गर्नेलाई कर छुट दिए जस्तै ऊर्जा प्रभावकारी भवन निर्माण गर्नेलाई पनि छुट दिने नीति ल्याउन लागेको र नगरसभाबाट पारित गर्ने बताउनुभयो। उहाँले ऊर्जा दक्षता र नवीकरणीय ऊर्जा उपायहरू प्रवर्धन गर्न जनप्रतिनिधि र कर्मचारीलाई समेत तालिम दिनुपर्ने औलाउनुभयो। तालिमका लागि विन्डसँग समन्वय र सहकार्य गर्ने उहाँको भनाइ छ। कर्णाली नदीको खिड्की जिउला झोलुङ्गे पुलको लट्ठा चुडिँदा पुलमै अड्किएका मध्ये 12 खच्चडको उद्धार गरिएको छ। 2 खच्चड भने मरेका छन्। अछामबाट दैलेखको खिड्की जिउला बजारमा दैनिक उपभोग्य वस्तु ढुवानीका लागि ल्याइएका खच्चड पुलमा फसेका थिए। कर्णाली राजमार्गको खिड्की जिउलाबाट झोलुङ्गे पुल तरेर अछामका ग्रामीण भेगमा दाल, चामल, नुन, तेल लगायतका दैनिक उपभोग्य वस्तु लैजाने गरिएको हाम्रा सहकर्मीले जनाएका छन्। जीर्ण पुलमा एकै पटक धेरै खच्चड हिँडाएपछि लट्ठा चुडिएको स्थानीय नयन दुर्साहीले जानकारी दिनुभयो। दाङको राप्ती नदीमा माछा मार्ने क्रममा डुबेर एकजनाको मृत्यु भएको छ। घटनामा राप्ती गाउँपालिका 2 बराखुट्टीका 40 सनबहादुर पुनको मृत्यु भएको इलाका प्रहरी कार्यालय भालुवाङले जनाएको छ। सिद्धगङ्गा नगरपालिका 8 स्थित राप्ती नदीमा हिजो बेलुका माछा मार्ने क्रममा उनी नदीमा डुबेका थिए। भरतपुर महानगरपालिकाको आयोजनामा पर्साको ठोरी गाउँपालिकामा 2 पर्यटन सम्बन्धी अन्तर्क्रिया सम्पन्न भएको छ। नेपाल र भारतका सरकारवालाको सहभागिता रहेको अन्तर्क्रियामा भरतपुर महानगरपालिकाले सञ्चालन गरेको भिजिट भरतपुर 2024 कार्यक्रमको सफलताबारे छलफल गरिएको थियो। कार्यक्रममा सहभागीहरूले नेपाल र भारत बीच सदियौंदेखि रहिआएको सम्बन्धको सदुपयोग गरी भारतीय पर्यटकलाई ठोरीको बाटो हुँदै नेपाल प्रवेश गराई भरतपुर भ्रमण गराउनु पर्ने सुझाव दिएका थिए। उनीहरूले चितौन राष्ट्रिय निकुञ्जभित्र रहेको थोरी माडी हुलाकी सडक खण्ड स्तरोन्नति गर्न सुझाव समेत दिएका थिए। भारतीय पर्यटकलाई नेपालको भन्सार बिन्दु तथा नाकारमा हुने झन्झट तथा अवरोधहरूलाई नहटाएसम्म भारतीय पर्यटकहरू सहज रूपमा नेपाल घुम्न आउने वातावरण बन्न नसक्ने वीरगंज उद्योग वाणिज्य संघका अध्यक्ष अनिल कुमार अग्रवालले बताउनुभयो। भरतपुर माडी र थोरीको सहकार्य तथा समन्वयको भिजिट भरतपुर कार्यक्रम सफल हुने र तीनवटै पालिकाले लाभ लिन सक्ने माडी नगरपालिकाकी मेयर तारा कुमारी काजी महतोको भनाइ छ। मकवानपुरको मनहरी गाउँपालिकाले आफ्नो आन्तरिक स्रोतबाट 3 पक्की पुल निर्माण गरेको छ। मनहरी गाउँपालिकाको 4 ओडा जोड्ने साविकको हाँडी खोला गाविस क्षेत्रमा करिब 20 रुपियाँ लागतमा पक्की पुल निर्माण गरिएको हो। पालिकाले विभिन्न स्थानमा 5 पक्की पुल निर्माणको सुरुवात गरेको भए पनि पहिलो चरणमा 3 पुल निर्माण गरी उद्घाटन गरिएको छ। नेपाली काङ्ग्रेस बागमती प्रदेश सभापति एवं प्रदेशसभा सदस्य इन्द्रबहादुर बानिया र गाउँपालिका अध्यक्ष रञ्जन काला खेतीले पक्की पुलको उद्घाटन गर्नुभयो। मनहरी 3 र 4 नम्बर ओडालाई जोड्न लामिटार र ट्वाङ्गा खोलामा 6,49,60,000 रुपियाँ लागतमा तथा 4 र 3 नम्बर ओडाको गोलघर र मिल डाँडा जोड्ने पुल 6,59,50,063 रुपियाँ लागतमा डबल पानको पुल निर्माण गरिएको हो। 1 र 2 नम्बर ओडाको पार्ता र च्यापल जोड्ने ट्रिपल स्पानको 97 लामो पुल 6,28,98,000 रुपियाँमा निर्माण गरिएको छ। विराटनगरको महेन्द्र मोरङ क्याम्पसका विद्यार्थीले कोशी प्रदेश योजना आयोगको गाडीमा तोडफोड र आगजनी गरेका छन्। मोरङको रङ्गेली नगरपालिकामा तोडफोड र नगर प्रहरीमाथि आक्रमण गरेको आरोपमा मोरङ प्रहरीले शुक्रबार 6 विद्यार्थीलाई पक्राउ गरी अभद्र व्यवहारमा मुद्दा चलाएको थियो। त्यही विरोधमा महेन्द्र मोरङ क्याम्पसका विद्यार्थीहरूले कार्यालयतर्फ गइरहेको योजना आयोगको गाडीमा तोडफोडपछि आगजनी गरेका हुन्। निजी स्कूलहरूले मन परिशुल्क असुलेको विरोधमा गत बिहिबार विद्यार्थी समूहले रङ्गेली नगरपालिका तोडफोड गरेको प्रहरीले जनाएको छ।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब कर्णाली प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौ। राप्ती र मदन भण्डारी राजमार्ग जोड्ने तथा त्रिवेणी छत्रेश्वरी र कालीमाटी गाउँपालिकालाई कर्णाली प्रदेश राजधानी सुर्खेतसँग जोड्ने लुहाम काभ्रा रामपुर सडकको पूर्वाधार विकास कार्यालय सल्यान मार्फत कालोपत्रको काम सुरु गरिएको छ। 2078 सालमा कर्णाली सरकारले 16,50,00,000 बजेट विनियोजन गरेकामा कालोपत्रको काम गर्ने जिम्मेवारी धुलिखेल एप्लाई जेभीले पाएको थियो। विगतमा बजेट अभावमा लामो समय स्तर वृद्धि हुन नसकेको सो सडकमा अहिले धमाधम काम भइरहेको छ। थप विवरणसहित सल्यान सहकर्मी विप्लव महर्जन। जिल्लाको राप्ती र मदन भण्डारी राजमार्ग जोड्ने तथा त्रिवेणी छत्रेश्वरी र कालीमाटी गाउँपालिकालाई कर्णाली प्रदेशको राजधानी सुर्खेतसँग जोड्ने प्रवेशद्वारको रूपमा सञ्चालन गरिएको लुहाम काभ्रा रामपुर सडक खण्ड कालोपत्रीको काम सुरु गरिएको छ। कर्णाली प्रदेश सरकार अन्तर्गत पर्ने पूर्वाधार विकास कार्यालय सल्यान मार्फत कालोपत्रीको काम सुरु गरिएको हो। उक्त सडक 2078 कर्णाली प्रदेशले उक्त सडक कालोपत्री गर्न 2078 सालमा कर्णाली प्रदेश सरकारले 16,50,00,000 विनियोजन गरेको थियो। सडक कालोपत्रेको काम गर्ने जिम्मेवारी धुलिखेल एप्लाइड जेबीले पाएको थियो। विगतमा बजेटको अभावमा लामो समय स्तर वृद्धि हुन नसकेको उक्त सडकमा अहिले धमाधम काम भइरहेको छ। आधुनिक मेसिन जडान गरेको निर्माण कम्पनीले काम सुरु गरेको केही दिन नबित्दै 1 किलोमिटर कालोपत्रेको काम सम्पन्न गरिसकेको छ। उक्त सडक 2049 सालमा तत्कालीन जिल्ला विकास समितिको अनुदानमा स्थानीय नेता पोखर सिंह डाङ्गीको सक्रियतामा खन्न सुरु गरिएको थियो। बजेटको अभावमा लामो समयसम्म स्तर वृद्धि हुन नसकेको लुहाम काभ्रा रामपुर सडक संघीयता पश्चात निर्माण सुरु गरेको 29 वर्षपछि मात्र ट्र्याक खुलेको थियो। 2078 असार 6 गते निर्माण कम्पनी धुलिखेल एप्लाइड जेबीले सम्झौता गरेको लुहाम काभ्रा रामपुर सडकको काम निर्माण कम्पनीले धमाधम गरिरहेको पूर्वाधार विकास कार्यालय सल्यानका प्रमुख इन्जिनियर हरिबहादुर ओली बताउँछन्। कालोपत्रे सम्पन्न गर्ने अवधि 2083 सालसम्म रहे पनि निर्माण कम्पनीले तोकेको समय भन्दा 1 वर्ष अगाडि नै सक्ने उनको दावी छ। उनी भन्छन्, लुहाम काभ्रा रामपुर सडकको कुल लम्बाई 27 किलोमिटर रहेकोमा निर्माण कम्पनीले लुहामदेखि काभ्रासम्म 12 किलोमिटर कालोपत्रे गर्ने जिम्मेवारी पाएको थियो। मौसमले साथ दिए यो आवको असारभित्रै निर्माण कम्पनीले 50% कालोपत्रे सम्पन्न गर्ने देखिन्छ। कालोपत्रेको काम लुहाम बजारबाट सुरु गर्ने भने पनि केही समस्या देखिएकाले काभ्राको राम बजारबाट सुरु गरेको र यस आर्थिक वर्षमा कार्यालयद्वारा जिल्लाका विभिन्न स्थानमा 20 किलोमिटर सडक कालोपत्रे गर्ने लक्ष्य रहेको उनको भनाइ छ। 2049 सालमा सडक निर्माणको काम सुरु गरे पनि विभिन्न किसिमको बाधा अवरोधका कारण विगतमा ट्र्याक समेत खुल्न नसकेको लुहाम काभ्रा रामपुर सडकले पछिल्लो समयमा स्तर वृद्धिसँगै कालोपत्रेको काममा तीव्रता पाएको त्रिवेणी गाउँपालिका एक काभ्राका भीमसेन नेपाली बताउँछन्। धेरै वर्ष पहिले देखेको सपना पूरा हुन थालेकोमा खुसी लागेको उनी सुनाउँछन्। उनी भन्छन्, उक्त सडक खण्डमा धुलोका कारण यात्रुहरू अहिले पनि चिन्न नसकिने हुन्छन्। धुलोका कारण यात्रुमा विभिन्न किसिमको समस्या देखिने गर्छ। त्यति मात्र नभई यात्रा गर्न गाह्रो हुन्छ। कालोपत्रेको काम धमाधम भइरहेकाले आउँदो वर्षदेखि त्रिवेणी कालीमाटी र कपुरकोट गाउँपालिकावासीले गाडीमा सवार गर्दा धुलो खान पर्दैन र विभिन्न कष्ट उठाउन पर्दैन। सडक कालोपत्रे भएमा प्रदेशको राजधानी सुर्खेत जान त्रिवेणी कपुरकोट र छत्रेश्वरी गाउँपालिकाका स्थानीयलाई धेरै सहज हुने उनको भनाइ छ। निर्माण कम्पनीले तीव्र रूपमा गरेको कामले आउँदा दिनमा पालिकावासीलाई प्रदेशको राजधानी सुर्खेत दाङ र घुइयाबारी हुँदै नेपालगञ्ज जाने सडक खुलेमा आउजाउमा सहज हुने त्रिवेणी गाउँपालिका अध्यक्ष किमबहादुर रावत बताउँछन्। सुर्खेत र नेपालगञ्ज जान उक्त सडक द्रुत मार्गको रूपमा चिनिने उनको दावी छ। उनी भन्छन्, अहिले सुर्खेत जान परेमा खलङ्गा बालुवा सँगै हुँदै र नेपालगञ्ज जान परेमा दाङ भएर जानुपर्छ। कालोपत्रे भएमा सिधै मदन भण्डारी राजमार्गको कालीमाटी छरेर सुर्खेत र नेपालगञ्ज जान सकिन्छ। सडक कालोपत्रे भए त्रिवेणी कपुरकोट र छत्रेश्वरी गाउँपालिका सडक कालोपत्रे भए त्रिवेणी कपुरकोट र छत्रेश्वरी गाउँपालिकाका 50,000 भन्दा बढी सर्वसाधारण लाभान्वित हुने उनको भनाइ छ। निर्माण कम्पनीका इन्जिनियर मुकुन्द तिवारीले मौसम
सिक्किमले साथ दिए यो आर्थिक वर्षको असारभित्रै 60% कालोपत्री गरिसक्ने बताउँछन्। आधुनिक मेसिन प्रयोगबाट 4 दिनभित्र 1 किलोमिटर कालोपत्री गरिसकेको र काम धमाधम भइरहेको उनी सुनाउँछन्। 5 वर्ष योजना रहेकोमा सरकारले तोकेको भन्दा 1 वर्ष अघि नै उक्त सडकको काम सम्पन्न हुने उनको भनाइ छ। रेडियो कान्तिपुरका लागि विप्लव महर्जन सल्यान। कर्णाली प्रदेशको यो प्रसङ्गपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी गण्डकी प्रदेशको प्रसङ्ग लिएर उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। प्रदेश विशेष। प्रदेश विशेष। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी गण्डकी प्रदेशको प्रसङ्ग प्रस्तुत गर्दैछौं। पूर्वी नवलपरासीको कावासवती नगरपालिका स्थित सिद्धार्थ आवासीय विद्यालयका विद्यार्थीले परिकल्पनात्मक स्मार्ट सिटीको अवधारणा तयार पारेका छन्। चारैतर्फ हरियाली, बालबालिका तथा ज्येष्ठ नागरिकका लागि पर्याप्त पार्क, विभिन्न पेसा र उद्योग क्षेत्र तथा अस्पतालको फरक फरक ब्लक सहितको व्यवस्थित र सुन्दर शहरको दृश्य सो अवधारणामा समेटिएको छ। सो अवधारणा आरोसी भण्डारी, जेनिसा कानु मगर, खुसी बस्याल र पूजा चापागाईको समूहले परिकल्पना गरेको हो। विद्यालय उमेरका बालबालिकामा समेत व्यवस्थित सहरको परिकल्पना भएको र सोही आधारमा स्मार्ट सिटीको अवधारणा तयार पारिएको प्रसङ्ग सहित नवलपरासीबाट सहकर्मी नवीन पौडेल। पूर्वी नवलपरासीको कावासोती नगरपालिका स्थित सिद्धार्थ आवासीय विद्यालयका विद्यार्थीहरूले परिकल्पनात्मक स्मार्ट सिटीको अवधारणा तयार पारेका छन्। चारैतर्फ हरियाली, व्यवस्थित सहर, बालबालिका तथा ज्येष्ठ नागरिकको लागि पर्याप्त पार्क, विभिन्न पेसा र उद्योग क्षेत्र र अस्पतालको फरक फरक ब्लक सहितको व्यवस्थित र सुन्दर सहरको दृश्य सो अवधारणामा देख्न सकिन्छ। झट्ट हेर्दा निकै रोमाञ्चक लाग्ने यो सहरको अवधारणा सिद्धार्थ आवासीय विद्यालयका आरोसी भण्डारी, जेनिसा कानु मगर, खुसी बस्याल र पूजा चापागाईको समूहले परिकल्पना गरेको हो। विद्यालय उमेरका बालबालिका पनि सहर कस्तो हुनु पर्दछ भन्ने धारणाको विकास भइसकेको भन्ने उदाहरण उनीहरूले तयार पारेको अवधारणाबाट स्पष्ट देख्न सकिन्छ। शिव माध्यमिक विद्यालयका विद्यार्थीले बढ्दो सवारी दुर्घटना रोक्नको लागि घुमाउरो सडक र अगाडिका सवारी नदेखिने घुम्तीमा सवारीको जानकारी दिने सेन्सर प्रविधि बनाएर यस्तो पनि प्रविधिको प्रयोग गर्न सकिन्छ भनेर अभिभावक र जनप्रतिनिधिलाई सुझाव दिएका थिए। जनकल्याण माध्यमिक विद्यालय रिठी पानीका विद्यार्थीले डोकोदेखि विद्यालयको वातावरण कस्तो हुनुपर्दछ भन्ने प्रदर्शनी गरेका थिए। गण्डकी आवासीय विद्यालयका विद्यार्थीले छाउपडी प्रथाको अन्त्यका लागि सरोकारवालाको ध्यानकर्षण हुने गरी प्रदर्शनीमा छाउपडी गोठ बनाएर सहभागीलाई सोबारे जानकारी गराएका थिए। ससाना विद्यार्थीको प्रस्तुति हेर्दा आजका बालबालिका कति स्मार्ट र दूरदर्शी सोचका रहेछन् भन्ने पुष्टि हुने पत्रकार महासङ्घ नवलपुरका अध्यक्ष वीरेन्द्र पराजुली बताउँछन्। नीति निर्माण तहमा बस्ने जनप्रतिनिधिले बालबालिकाको पनि कुरा सुन्नुपर्ने, योजना समावेश गर्नुपर्ने र प्रविधिको अनुसरण गर्नुपर्ने देखिएको पराजुलीको भनाइ छ। उनले भने, हामी भन्दा आजका बालबालिका प्रविधि र सोच दुवैमा अगाडि छन् भन्ने उदाहरण प्रस्तुत गरे। बालबालिकाको प्रदर्शनीमा सहभागी भएका उनीहरूका अभिभावक, जनप्रतिनिधि र सरोकारवालाहरूले निकै चासोको साथ स्मार्ट सिटीको अवधारणा सहित उनीहरूले गरेको प्रदर्शनीको अवलोकन गरेका थिए। ब्रिटिस काउन्सिलले कावासोती नगरपालिका क्षेत्रमा विगत 3 वर्षदेखि गरिरहेको कामको अनुभव आदान प्रदान र विद्यार्थीहरूको शैक्षिक प्रदर्शनी कार्यक्रममा विद्यार्थीले आफूले पढेका र जानेका प्रविधिहरू प्रस्तुत गरेको कावासोती नगरपालिकाका स्रोत शिक्षक तीर्थराज कण्डेलले बताए। प्रदर्शनीमा नगरभित्रका सामुदायिक र संस्थागत गरी 11 विद्यालय शिक्षकहरूले नयाँ नयाँ प्रविधि र पुराना परम्परालाई नयाँ स्वरूपमा कसरी परिमार्जन गरेर प्रयोग गर्न सकिन्छ भन्ने बारेमा सामग्री तयार पारेका थिए। कार्यक्रममा कावासोती नगरपालिकाका प्रमुख विष्णु प्रसाद भूषालले बालबालिका भविष्यमा देश हाँक्ने जनशक्ति भएको भन्दै बालबालिकाको क्षेत्रमा नगरले पर्याप्त लगानी र योजना बनाउने प्रतिबद्धता व्यक्त गरे। प्रदेश विशेषका लागि नवीन पौडेल, नवलपरासी।
हवस्त यिनै प्रसङ्ग सहित आजको प्रदेश विशेष यहीँ सकिन्छ। भोलि पुनः साँझ 6 बजे विभिन्न प्रदेशका गतिविधि सहितको प्रदेश विशेष लिएर उपस्थित हुने नै छौ। आजलाई कार्यक्रमबाट म पूजनी बिदा हुन्छु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्कार।